जाओ अब त पाके के गर्ने बेला भलाउ बल्ला बल्ला उमेर पुगे जस्तो लाग्छ के गर्छै गल्छुतले ओ मामाले के कुरा गरेको बुढाको सुनमा तेल लगाउँछु भन्दा हुन्छ भन्दा पनि के कुरा गरेको हौ आफै मिलाएर बुझन बुढेसकाल भयो यसो खाना साना पकाउने लुगा सुगा धुने बेलुका भएपछि जिउ दुख्छ खेल्नु पर्यो न खोइ कुरा बुझेको मालिक कस्तो छ के छ चमेली ठिक छ कन्सुले कहिले आइ होइन जहिलेसँगै आउन तँलाई चाहिँ के खोजी नरिसा नरिसा मलाई पनि फाइदा हुने मलाई पनि फाइदा हुने टिप्लिक्का एउटा कुरो छ के छ भने कुरा के भने नि तेरो पनि पे गर्ने बेला भयो मैले एउटा राम्रो लाउरे हेरेको छु ग्याप्प बैशाखी दुई जग्गा छ बिर्तामोडको चोकैमा चार चारवटा चार ठुल्ठुला बिल्डिङ छन् त बे गर्छेस् भने म कुरो चलाइदिन्छु मिल्ला जस्तो छ भन्छ मिल्ला जस्तो छ कुरो मिल्ला जस्तो छ केटा हेर्ने त बोल न त कन्सुले राम्रोसँग भने बिहा गरौँला आफै पो मिलाउन आँटो नि क्या हो आफै पो मिलाउन आँटो नि क्या भन्छ यता उस्तो आफै मिलाउन आँटो जस्तो मालिक यता आउनु त कुरो मिल्ला जस्तो भयो छिटो आउनु त आउँदै क्या केटा अनि केटा चाहिँ को हो नि कन्सर्टले देखिनस् यत्रो करोडपति केटा उहाँ हो नि मालिक भनेपछि केटा उहाँ हो त भनेपछि तपाईँ नै हो केटा आउनु त पातेको बुढा चार कठा दिन्छु भन न भन्छ चार कठा दिन्छु चार कठा ठुलो गर्छ मालिक केटी मन परेन कि क्या केटी मन परेन केटीको कुरा नगर्न कस्तो मालिक यो गाउँ छोड्छु म यो गाउँ छोडेर अर्कै गाउँमा गएर बस्छु कस्तो कस्तो केटी हो त माफ पाऊ मालिक त्यो कुटो भने नि बिहेको त कुरै नगर अबदेखि कन्सुतले हुन्छ मालिक अर्कै गाउँमा गएर मकैहरू छर्छु आलुहरू गप्छु बरु काम गरेर खानु पर्यो यो केटी पछि लाग्दै लाग्दैन हो भन्नु न मालिक फेरि बोलो फेरि बोलो नाना साह्रै त लाग्यो कि हो चारो कुटी त्यसले जुत्ता पनि बोक्नु पर्छ त जुत्ता बोक्नु हुन्छ मालिक अब अर्को जुनी Yeah.
Channel.